मैले पत्रकार साथीहरू देखेँ, उहाँहरूसँग झन्नै झन्नै एक महिना लिखु गाउँपालिकाकै लागि चाहिँ ठुलो हामीले यो एउटा चाहिँ ठुलो सङ्घर्ष गरेको पालिका र त्यसको एउटा त्यो पालिका स्थाको चाहिँ एउटा चाहिँ अभियन्ताको हिसाबले पनि यो महोत्सवलाई चाहिँ ऐतिहासिक बनाउनलाई लिखु महोत्सवको रूपमा तपाईँहरूका केही साना प्राविधिक कठिनाई त पक्का होला नि, तपाईँहरूले एउटा तयारी गरिसक्नु भएको छ, तैपनि एउटा सरकारवाला र यहाँको चाहिँ हिजोदेखि नै हामी यो लिखुलाई चाहिँ छुट्टै ढङ्गबाट चाहिँ यो लिखुको विकास मात्रै होइन, यस्तो किसिमका महोत्सव मात्रै होइन, यो महोत्सवले नै विकास र यहाँका चाहिँ यहाँ लुकेर बसेका चिजहरूलाई चाहिँ बाहिर ल्याउने जुन कार्य यो महोत्सवले गर्छ। लिखुको पहिचान, यो वडाको पहिचान र छहरेको पहिचान, छहरे वास्तवमा वास्तविक छहरे भनेको नेचुरल्ली चाहिँ यहाँभन्दा 3 किलोमिटर माथि पर्छ। वास्तविक छहरे भनेको एउटा खोला हो, त्यहाँ एउटा छाङ्गो छ, त्यो छाङ्गोलाई छहरे छाङ्गो, त्यो छहरेको छाङ्गो बग्दै बग्दै आएर तल समथर भूमि फाँटमा आइसकेपछि त्यहाँ बनेको ठाउँको नाम छहरे बजार। वास्तविक भौगोलिक दृष्टिकोणले भन्यो भने त्यहाँबाट 3-4 किलोमिटर पपनीको बोर्डरमा पर्छ छहरे भन्ने झरना माथि पर्छ, त्यही छान त्यही बगेर आर्यलाई हामीले भनेका छौँ छहरे बजार। छहरे बजार अन्तर्गत हामी छहरे कहाँसम्म भन्छौँ भने छहरे कुमलठाँटी त्यसलाई भन्छौँ, छहरे एक्लै बराबर तल भन्छौँ, टुडे छहरे पनि भन्छौँ हामी अमिलगढीसम्म। भनेको लिफुको 5 र 6 दुईवटा वडा लिफु यो छहरेभित्र नै पर्दछ। अब आयो धेरैको कुरा, धेरै बिहान पनि धेरै कुराहरू भयो अनौपचारिक रूपमा साथीभाइहरूसँग बस्दाखेरि छहरे भनेर किन यहाँ राखिस् भन्ने कुरा नै आथ्यो। वास्तवमा त्यो चाहिँ गलतै हो, यो छहरे नै हो। अनि त्यस्तै गरी लिखु, अब हाम्रो विनोदजीले भन्नुभयो लिखु भनेपछि लिखुले आयोजक भइसकेपछि सम्पूर्ण लिखुको पहिचान किन नदिने, त्यसमा हाम्रा साथीहरू सहमतै भइसक्नु भएको छ। अब यसलाई अझै छलफलको विषय गरौँ, अन्तर्क्रिया गरौँ, कुन उपयुक्त हुन्छ त्यही ढङ्गले नामाकरण गरौँ र प्रथम भयो द्वितीय तृतीय कन्टिन्युसली यसरी जाने वातावरण सिर्जना होस्। हामी त गौरवान्वितै छौँ हाम्रो ठाउँमा, विभिन्न ठाउँका मान्छे देशभरिका मान्छेहरू प्रचारात्मक रूपले अगाडि बढ्यो भने देशभरिका मान्छेले यो ठाउँको पहिचान आन्तरिक पर्यटकको विकास हुन्छ, आन्तरिक पर्यटकको विकास हुने बित्तिकै यहाँको आय आर्जनका स्रोतहरू बढ्छ। आज अहिले पत्रकारज्यूहरूले पनि भनिसक्नुभयो यो मेला महोत्सव जुनसुकै कार्यक्रम गर्नलाई सबभन्दा महत्त्वपूर्ण भूमिका पत्रकार मिडियाको हुन्छ, दोस्रो सुरक्षाकर्मीको हुन्छ। मैले पनि म अध्यक्ष भएपछि 3 महोत्सव गरेँ र मेरो मित्र राजन श्रेष्ठ हुँदा पनि मैले नै महत्त्वपूर्ण भूमिका खेल्न पऱ्यो, चाडा खेलेँ। अर्को स्वर्ण उत्सव सापकोटा हुँदाखेरि पनि म लगातार दोस्रो महोत्सवमा मलाई सबै कुराहरू जानकारी बुझ्ने मौका हुँदाहुँदै पनि हामीले 6 महोत्सव गर्दाखेरि पनि कुनै हामीले व्यवस्थापन अझ मिलाउन सकेको छैन। त्यसर्थ अहिले त यो यहाँ प्रथम महोत्सव हुन लागिरहेको छ र मलाई भाइहरूले फोन गरे, फोन गरेपछि महोत्सव गर्न लाग्यो छरेमा भन्नुभयो, त ठिकै छ नि त भने, अनि आयोजकको भने एउटा ठुलो कुरो आयोजकको भूमिका एकदम जिम्मेवारी हुनुपर्छ, त्यस्तै मेला महोत्सव चल्दैन भने मैले भनेपछि गाउँपालिका भएपछि के चाहियो त भनेर मैले अध्यक्षज्यूलाई फोन गरेँ। फोन गरेपछि हो अब विदुरा मात्रै धेरै भयो महोत्सव, अब मेरो गाउँपालिका गर्नुपर्छ भन्नुभयो, ठिकै छ ओके भने मैले के गर्नुपर्छ, म जे गर्नुपर्छ गर्छु भनेपछि अहिलेको सरकारले चाहिँ एउटा निजी क्षेत्रको संस्थालाई चाहिँ अहिले पछिल्लो पटक उद्योग वाणिज्यसँग अनिवार्य मेला महोत्सव यो व्यापारिक प्रवर्धन हुने भएकोले यो मेला महोत्सव गर्दाखेरि उद्योग वाणिज्यसँगकै नेतृत्व चाहिन्छ भन्ने एउटा अहिलेको सरकारले यो प्रशासनमा पनि पत्र आएको रहेछ, मैले पनि भर्खर बुझेँ, पहिले थिएन। र पहिला यो जिल्लामा 9 महोत्सव भइसक्यो, यहाँलाई म
कोही लिखु महोत्सव, कोही छहरे महोत्सव, कोही के महोत्सव भन्ने विषयको कुराहरू म बताउन चाहन्छु। अहिले उद्योग वाणिज्य सङ्घले छवटा गर्यो, एउटा जनजातिले गर्यो, एउटा क्लबले गर्यो, एउटा त्रिशुली कलेजले गर्यो। त्रिशुली महोत्सव हुँदाखेरि त्रिशुली महोत्सव भनेर लेखिन्थ्यो, दुईवटा महोत्सव त्यसरी भयो। मेरो आदरणीय मित्र पत्रकार साथीहरू थाहा छ। र बटारमा जनजाति महोत्सव भयो, जनजाति महोत्सव प्रथम जनजाति महोत्सव भनेर भयो। हामीले छवटा महोत्सव गऱ्यौँ, प्रथम दोस्रौँ तिर्छौँ चौथौँ भनेर छैटौँसम्म भनेर हामीले नौकोट महोत्सव भन्यौँ। तर मैले परमचर त हेरे हो, कमजोरी घोडाचाटी पनि लड्छ। अब गाउँपालिका सोझै आइजाउ भनेपछि के हेर्न पर्छ र भनेर मैले पनि छाप छोडिदिएँ, सहयोग गरिदिएँ, पठाइदिएँ। तर वास्तवमा मैले पनि सल्लाह दिनुपर्दाखेरि छरे भने हाम्रो ओडाजीज्यूले भनिसक्नुभयो एउटा महत्त्वपूर्ण ठाउँ पनि हो। त्यो हुँदाहुँदै अझ यो नारा फेर्न सक्छ, नुवाकोट डिकु छरे प्रथम महोत्सव भनेर भन्यो भने एकदम अच्छा हुनेछ। र अहिले छहरे महोत्सव भनेर हामीले सुरु गरेका छौँ। छहरे महोत्सवको नामका बारेमा पनि यहाँ कुराहरू उठे, अत्यन्त यो लिखो महोत्सव नै जायज हुन्थ्यो भन्ने कुराहरू पनि उठ्यो। तर हामी अहिले उमेशजीले पनि राख्नुभयो, छहरेको पनि आफ्नो एउटा ऐतिहासिकता छ। यो नेपालको राष्ट्रिय राजनीतिमै नेपालको यो नेपालको मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमा समेत छहरेको नाम अहिले चर्चित हुन थालेको छ यो सुरुङ मार्गको कारणले। हामीले त्यस कारण पनि यो ठाउँलाई अझ बढी चर्चित बनाउनु छ, छहरेको महत्त्वलाई अझ बढी बुझाउनु छ। छहरे र राजधानीसँगको दुरीका हिसाबले अन्य हिसाबले जुन सम्बन्ध छ त्यसलाई अझ बढी उजागर गर्नु छ। त्यस कारण पनि यो शब्द आफैमा उपयुक्त छ भन्ने मलाई लाग्छ। र त्यस सँगसँगै हामीले अर्को एउटा प्राविधिक पाटोलाई पनि बुझ्न के जरुरी छ भने सबै ठाउँमा यो छहरे महोत्सवको नाममा प्रपोजलहरू भइसकेको छ। सबै ठाउँमा छहरे महोत्सवको नाममा आवश्यक कागजातहरू भइसकेका छन्। अहिले तत्काल फेरि नाम संशोधन गरिहाल्दाखेरि थोरै दिनमा महोत्सव सुरुवात गर्नु छ। त्यसले पर्ने प्राविधिक समस्याहरूलाई पनि यहाँले बुझिदिनुहुनेछ। तर हामीले गर्न सक्छौँ, त्यसमा पनि अर्को चिज के गर्न सक्छौँ भने छहरे सँगसँगै हाम्रा सबै प्रचार सामग्रीहरूमा लिपु जोडेर, महोत्सवको नाम छहरे महोत्सव नै रहे पनि लिपुको महत्त्वलाई पनि त्यसमा जोडेर हामीले प्रचार प्रसार गर्न सक्छौँ। जुन लिपुले धेरैचोटि हामीले पितुरमा महोत्सव कार्यक्रमहरू हेऱ्यौँ, भोग्यौँ, देख्यौँ पनि, अब होइन यो लिखुमा पनि एउटा यो पूर्वी बेल्टमै अहिलेसम्म नभएको कार्यक्रम, त्यसैले एउटा लिखु महोत्सव भन्ने एउटा कार्यक्रम राखौँ भन्ने सल्लाह अनुसार नै हाम्रा सानु केसीजीसँग सल्लाह भयो। त्यसपछि शिवजीले पनि सल्लाह गर्नुभयो, ल ठिकै छ, यो पूर्वी बेल्टमा एउटा यहाँ लुकेरै बसेका हाम्रा संस्कृत प्रबन्धन यहाँका कला संस्कृतिहरूलाई पनि हामीले प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले लिखु गाउँपालिकामा लिखु गाउँपालिका आयोजक भनेर जुन आज यहाँ यो महोत्सवको थालनी गर्न जुन यो पत्रकार सम्मेलन भइरहेको छ यो अत्यन्त महत्त्वपूर्ण कार्य, यो काठमाडौँदेखि नजिक र यहाँ पर्यटन प्रबन्धनको पनि आन्तरिक पर्यटनहरूको पनि यहाँ आवाजावत गर्ने यहाँ संस्कृत पुराना मठ मन्दिरहरू पनि प्रशस्त भएको, यहाँ अगाडि नाटेश्वर मन्दिर, यता शिव महादेव कपिला कपिलेश्वर शिव महादेव, यता गएर निरञ्जना भगवती, जहाँ पृथ्वीनारायण सारा शाह आएर एक रात बास बसेको थाम पोखरी भन्ने निरञ्जना भगवती माथि पनि रहेको छ। त्यसै अनुरूप यहीँ नजिकै तपाईँको यता भैरवी मन्दिर, त्यो चारैतिर यता दुग्धेश्वर भएकोले अब यो यहाँको आन्तरिक प्रबन्धन को लागि हामीले एउटा महोत्सव कार्यक्रम गरौँ भनेर आज हामी यस अवस्थासम्म आइपुगेका छौँ। यसको लागि हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले यस्ता महोत्सव उहाँले छ छवटा गराइसक्नुभयो, उहाँको महत्त्वपूर्ण सुझावहरू पनि हामीले प्राप्त गऱ्यौँ र उहाँको सहयोग सदा रहनेछ भन्ने हामीले विश्वास गरेको छु। र यहाँका स्थानीय, यहाँका चाहिँ सुरक्षाकर्मी, यहाँका जनप्रतिनिधिहरूको पनि यस आयोजक यस यो महोत्सवमा पुरा सहयोग रहनेछ। र यो महोत्सवको बारेमा त अलिकति छरे भन्दा मैले पनि हतारमा यहाँ शेरबहादुरजी आउनुभयो त दाई यो चाहिँ सही गरिहाल्नुपर्ने भन्नुभयो, हतार हतारमा मैले गरिहालेँ, कति 50 चाहिँ ल्याउनु भएको थियो। पछि यसो हेरी धेरै साथीहरूले मलाई गाउँपालिकाभित्र पनि मेरा कार्य समितिका जनप्रतिनिधि साथीहरूले पनि यो छरे मात्रै होइन त्यो लिखु आयोजक भएपछि लिखु पनि जोड्नुपर्छ भन्ने कुराहरू आए। त्यसै अनुरूप यसलाई चाहिँ साथीहरूले अब अघि पनि धेरै कुराहरू उठ्यो, नुवाकोट त नुवाकोटै हो,
यसमा चाहिँ एउटा लिकु लिकु छ अरे एउटा छ अरेको पनि पहिचान भयो लिकु गाउँपालिकाको पनि पहिचान भयो त्यसले गर्दाखेरि सम्पूर्ण त्यसैले सम्पूर्ण लिकुवासीहरूलाई पनि आफ्नो गौरव भयो ए लिकुमा चाहिँ हाम्रो चाहिँ महोत्सव भइरहेको छ भन्ने आभास हुन जानेछ भन्ने विश्वासका साथ यसलाई चाहिँ लिकु छ अरे व्यापार मेला भनेर राखिदिनु भयो भने उचित हुन्छ भन्ने मलाई लागेको छ र यस कार्यक्रममा हाम्रो एकदम पूर्ण रूपले हाम्रो सहयोग रहनेछ र